आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समिति अनि खरसाङ महकुमा समितिको निर्देश अनुसार टुङ सन्तमेरिज समष्टि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन जोनल कमिटी अन्तर्गतका नेहुल बालासन चिया बगान, मार्गेट सोप चिया बगान, दिलाराम चिया बगान, टुङ महारानी चिया बगान, सिपाहीदुरा बेलटार अनि सिंगेल चिया बगानका श्रमिकहरूको पूजा बोनस अनि पर्जापट्टाको माग विषय लिएर 1 घण्टाको गेट मिटिङ सम्पन्न भयो। प्रत्येक शाखा स्तरमा सम्पन्न गेट मिटिङमा शाखा प्रतिनिधिहरूले सम्बोधन गरेको गेट मिटिङमा जोनल सभापति बसन्त कुलुङ राई र महासचिव मुकन्दर बमजनले श्रमिकहरूलाई सम्बोधन गर्दै मालिक वर्ग र श्रमिक वर्गको वर्ग संघर्षमा गोर्खा जनमुक्ति मोर्चा श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन सदैव श्रमिकहरूको हक र अधिकारको निम्ति संघर्षरत रहने साथै चिया बगान श्रमिकहरू पनि यस गणतान्त्रिक संघर्षमा एकजुट भएर आन्दोलनरत भएर आफ्नो अधिकार प्राप्त गर्ने आह्वान गर्दै 20% बोनस नै DTDPLU को माग रहेकोले गर्दा आगामी दिनहरूमा केन्द्रीय समिति र खरसाङ महकुमा समितिको निर्देश अनुसार नै अघिल्लो कार्यक्रम सम्पन्न हुने टुङ सन्तमेरिज DTDPLU जोनल सभापति बसन्त कुलुङ राईले जानकारी दिएका छन्। आज विशेष केन्द्र समिति र खरसाङ महकुमा समितिको निर्देशमा सम्पूर्ण चिया बगानमा जुन चाहिँ गेट मिटिङको एउटा उहाँहरूले निर्देश दिनुभएको थियो र यसरी नै हामीले दिलाराम युनिट अन्तर्गत सिपेधुरा बेलटार दिलाराममा पनि एउटा हामीले गेट मिटिङ आयोजना गऱ्यौँ र यसरी नै बालासन मार्गेस्टोप टुङ महारानी सिंगेल चिया कमानमा पनि आज गेट मिटिङ सम्पन्न भएको छ र विशेष हाम्रो यो गेट मिटिङ राख्नुको मुख्य विषय चाहिँ हाम्रो श्रमिकहरूको निम्ति जुन पाउनुपर्ने बोनस थियो र यो बोनसको आजसम्म मालिक पक्ष र DTA ITA ले आजसम्म कुनै पहल गरेको छैन, कुनै सभाहरू डाकिएको छैन र साथसाथै हाम्रो जुन चाहिँ एउटा यो श्रमिकहरूको निम्ति बोनसको निम्ति भन्दा झट्टै उहाँहरूले सभा डाकेर यो बोनसको छलफल गरिदिने जुन चाहिँ हाम्रो एउटा केन्द्र समिति र महकुमा समितिले हामीलाई निर्देश दिएको थियो त्यो कार्य आज सम्पन्न गरिरहेछौँ र यो बोनसको मालिक पक्ष र DTA ITA ले भन्दा झट्टै यो सभा डाकेको हुनुपर्छ, नत्र भने फेरि पहाडमा हामी ठुलो श्रमिकहरू ठुलो आन्दोलनको रूपमा हामी उत्रिनेछौँ र यसरी नै आज हाम्रो जुन चाहिँ एउटा घर घरेटीको कुरा छ, जुन हाम्रो बासभूमिको कुरा छ र यो पर्जापट्टा विषय जुन चाहिँ हाम्रो अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाज्यूले पहल गर्नुभएको छ, यो पर्जापट्टा हाम्रो चियाबारी श्रमिकको झट्टै हुनुपर्छ भन्ने र यसको निम्ति चियाबारी श्रमिक मात्र होइन, चियाबारीमा बसोबास गर्ने जति पनि हाम्रा दाजुभाइ दिदीबहिनी सम्पूर्ण जनता छ उहाँहरू अब यस पर्जापट्टाको जुन चाहिँ मुहिम छेडिएको छ यसको निम्ति अगाडि आइदिन हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट आह्वान गर्छौँ। कालेबुङको 7 नम्बर वार्डमा तिरानस क्लबको तत्वाधानमा आज रेपिड एन्टिजेन टेस्ट गर्नको निम्ति शिविरको आयोजना गरियो। उक्त शिविरमा नोडल अफिसर डाक्टर SD जिम्बा लगायत स्वास्थ्य कर्मीहरू, सम्बन्धित वार्ड पार्षद पार्षदिकाहरू आदिको विशेष उपस्थिति रहेको थियो। उक्त शिविरमा 60 जनाको रेपिड एन्टिजेन टेस्ट गरिएको जानकारी दिँदै कालेबुङ बोर्ड चेयरम्यान रवि प्रधानले शिविरबारे थप जानकारी दिएका छन्। कुरामा चाहिँ आफै सजग भएर अब डिस्ट्रिक्ट हस्पिटलमा यहाँ यत्रो गरिरहेको छ र त्यो कुरामा हाम्रो जति पनि जनमानसहरू एउटा डरले
डरले अब मनको बाघले खान्छ भने जस्तो डरले नै उहाँहरू चाहिँ अब टेस्ट गर्नु धरि जाँदैन है र आफ्नो बिमारीलाई लुकाएर बसेको कारणले गर्दाखेरि हामीलाई लाग्दैछ यहाँनिर अब कम्युनिटी स्प्रेड भएको जस्तो किनभने दिनहुँ नै यहाँ पोजिटिभहरू निक्लिरहेको छ र यही कुरालाई लिएर चाहिँ हामीले एउटा रिप्रेजेन्टेटिभ पब्लिक रिप्रेजेन्टेटिभ भएकोले गर्दाखेरि वार्ड वाइज पनि हामीले गर्नुपर्छ भन्दाखेरि डिएम महोदय म्याडमले अनि हाम्रो डिस्ट्रिक्ट सिओएमएच अनि गोर्खा जनमुक्ति मोर्चाले चियाबारी कुलेनबारी लगायतका क्षेत्रमा बसोबासो गर्ने मानिसहरूलाई आफ्नो जमिनको मालिकाना अधिकार दिलाएरै छाड्ने अठोट गरेपछि पार्टीको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन पनि सक्रिय बनेर यस अभियानमा लागि परेको छ। संगठन केन्द्रीय समिति, महकुमा समिति र विभिन्न समष्टि समितिले श्रमिक वर्गलाई अवगत गराउन संयुक्त रूपमा विभिन्न चिया बगानहरूमा गेट सभा सम्पन्न गर्दै आइरहेको छ। यसै क्रममा पोखरेबुङ चामङ समष्टिको चामङ चिया कमान, सेलेम्बुङ चिया कमान अनि नागरी धजे समष्टिको नागरी चिया कमान मगरजोङमा आज गेट सभा सम्पन्न गरियो। बन्साल कम्पनी अधीनस्थ मगरजोङ चियाबारीको विभिन्न समस्याको जानकारी लिन तथा पर्जापट्टाबारे अवगत गराउन आएको टोलीमा केन्द्रीय कार्यकारी अध्यक्ष जेबी तामाङ, सचिव भरत ठकुरी, महकुमा समितिका पदाधिकारी, नागरी धजे समष्टि अध्यक्ष सञ्जय गिरी, शाखा सभापति राजेन प्रधान, सचिव भास्कर बस्नेत आदिको विशेष उपस्थिति रहेको थियो। सम्बोधनको क्रममा जेबी तामाङ अनि अन्यले पर्जापट्टा किन आवश्यक छ, यसको अभावमा मानिसहरूले के कस्ता समस्या भोग्नु परेको छ यसबारेमा अवगत गराउँदै जातिको महत्त्वपूर्ण दस्तावेजहरूमा पर्जापट्टा मुख्य रहेको कुरा उठान गरे। यसका साथै विविध विषयमा पनि प्रकाश पारेका छन्। अनि युनिटको प्रतिनिधिहरू सबैले लिएर हामीले चाहिँ आज हामी यो गेट मिटिङहरू गर्दैछौँ। यो गेट मिटिङ चाहिँ किन गर्नु पर्यो भन्दा विशेष गरेर यो हाम्रो बन्सल कम्पनीमा जुन चाहिँ अस्ति एउटा 14 तारिक मिटिङ भएको थियो हाम्रो, त्यो मिटिङमा कि यो कन्टिन्यू खर्च तलबहरू कन्टिन्यू हुने साथसाथै हामी प्रत्येक महिना 2 जनालाई ग्रेजुटीहरू दिने जुन चाहिँ कुराहरू भएको थियो। तर आज यो मालिकले यो एग्रिमेन्टहरूलाई पनि भायोलेसन गरेर कतिवटा कुराहरू अब यो ठिक टाइममा दिएको छैन। यहाँनिर आज हामीले सुन्नुमा आयो कि पेमेन्ट एउटा ड्यू भएर पनि अर्को रनिङ भइसक्यो, तर आज यहाँनिर अब 2टा पेमेन्ट हुँदा पनि दिएको छैन। यस्तो यो एग्रिमेन्टहरू भायोलेसन हुँदैछ। अनि त्यति मात्रै नभएर ग्रेजुटीको 2 जनाको भन्दै थियो, 1 जनाको मात्रै अस्ति आयो भन्दैछ र यो महिना त झन् आएको पनि छैन। र यस्तो खालको आज जुन प्रकारले आज मालिकहरूले एग्रिमेन्टहरू भायोलेसन गर्छ, यसलाई चाहिँ हाम्रो जुन चाहिँ लेबर डिपार्टमेन्टहरू छ उहाँहरूले पनि कडाभन्दा कडा कानुनी कारबाही गरेको हुनुपर्छ। अनि अस्ति हाम्रो यो चाहिँ के दुःखको कुरा चाहिँ के भयो भन्दाखेरि जुन दिन हाम्रो मिटिङ हुनेवाला थियो 14 तारिक, त्यही दिनै अर्को एलसीहरूको अत्ली पत्ली भयो। हाम्रो चाहिँ जलपाइगुडी जानुपर्ने, उताको त्यो यता आउनुपर्ने भयो। त्यसो हुँदाखेरि चाहिँ हाम्रो रिभ्यू मिटिङ पनि हुन सकेको छैन र हामी 2 दिन भोलि र पर्सिको दिन हामी 2 दिन कन्टिन्यू बोनस मिटिङ भन्दैछ। 2 दिन हामी बोनस मिटिङमा हामी अल्झिन्छौँ। त्यसको बाद हामी सोमबारदेखि चाहिँ बन्सल कम्पनीलाई लिएर चाहिँ हामी फेरि एलसीमा हामी मिटिङमा जान्छौँ र त्यहाँनिर के गर्नुपर्ने यो कम्पनीहरू विषय लिएर यदि सक्दैन, चलाउनु सक्दैन बन्सल कम्पनीमा छोडेर जानुपर्छ। जुन प्रकारले आज लङ भ्यूको मालिकले छोडेर गयो, हाम्रो जिटिए चेयरम्यान अनि थापाज्यू, हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूहरू बसेर ठिक छ मालिकले चलाउनु सक्दैन भने हामी चलाउँछौँ बगान अब भनेर जुन प्रकारले उहाँहरूले भन्नुभयो, एकदमै हामी त्यसलाई हामी स्वागत गर्छौँ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट। त्यस्तै प्रकारले हामी अन्य मालिकहरूलाई पनि भन्छु, यदि तिमीले तानासाही मात्रै गर्छौ, मजदुरमाथि एकदमै शोषणै मात्रै गर्छौ भने यो चाहिँ अब हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले सहन गर्दैन। जिटिए चेयरम्यान अनित थापाद्वारा सेन्ट्रल होटल कर्मचारीहरूलाई आर्थिक सहयोग गरिएको होटल अनर एसोसिएसनका एक्जिक्युटिभ डीके प्रधानले जानकारी दिएका छन्। तिनले कर्मचारीहरूलाई हरसम्भव मद्दत गर्न अनि अनिवार्य भए चेयरम्यान अदालत जाने भनी चेतावनी समेत दिएको बताएका छन्। होटल कर्मचारी साहिल थापाले उक्त सहयोग धन राशि दिएकोमा जिटिए चेयरम्यान अनित थापा अनि सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिएका छन्। हिल टिएमसी पार्टीको श्रमिक संगठन तृणमूल कांग्रेस दार्जिलिङ चिया श्रमिक संगठनले आज मिरिकको सीमावर्ती ओकाइटी चिया बगानमा गेट सभाको आयोजना गर्दै चिया श्रमिकहरूलाई पर्जापट्टा, न्यूनतम मजदुरी ऐन लागू गर्नुपर्ने लगायत अन्य सहुलियत बारेमा जागरुक गराउँदै पार्टीको श्रमिक संगठनले श्रमिकहरूको हितमा लगातार कार्य गरिरहेको जानकारी गराए। गेट सभापछि पत्रकारहरूसित कुराकानी गर्दै श्रमिक संगठनका उपाध्यक्ष सञ्जय राईले दार्जिलिङ पहाडको चिया श्रमिकहरूको हितमा पार्टीको श्रमिक संगठन मात्र होइन सरकार अनि मन्त्रीहरू लागि परेको दाबी गरेका छन्।
राईले श्रमिक वर्गहरूले कुनै चिन्ता लिनु नपर्ने बताउँदै धैर्यको फल मिठो हुने धारणा व्यक्त गरे। 20% बोनस 20% बोनस हुने नै पर्छ अनि त्यो हाम्रो टेक छ 20% बोनस। अनि विगत वर्षमा केही अब त्यस्तो मतलब डिस्टर्बहरू पनि भएको छैन चियाबारीमा र 20% बोनसको चाहिँ हाम्रो टेकै छ एकदमै र सम्पूर्ण जनताहरूलाई पनि त्यो 20% जनताको लागि 20% बोनसको लागि चाहिँ हामी वचनबद्ध छौँ। र अर्को कुरो चियाबारीमा थुप्रै समस्याहरू छ त्यो समस्या पनि हामीले श्रम मन्त्रीसँग अघि राखिसकेको छौँ र हामी एकदमै पहिलेको युनियन हामी गऱ्यौँ तर अहिले यो पालिको युनियनमा चाहिँ हामी चाहिँ एकदमै विश्वास गर्छौँ किनभने हामीसँग श्रम मन्त्री श्रम विभाग सबैले गर्दाखेरि चाहिँ हामी राज्य सरकारसँग चाहिँ नजिक छौँ हामीलाई सजिलो छ। त्यसगरी हाम्रो दार्जिलिङ पहाडी भेगमा जुन पर्जापट्टा छैन पर्जापट्टा यसको लागि पनि राज्य सरकारले नै प्रदान गर्छ। चाहिँ विशेष गरी चाहिँ पर्जापट्टाको विषय पनि अब त्यो श्रम मन्त्रालयबाट राज्य सरकारले नै प्रदान गर्नेछ। र अर्को कुरो मिनिमम वेजेस त्यो मिनिमम वेजेसको लागि पनि एकदम राज्य सरकार लागि परेको छ र 20% बोनसको लागि पनि राज्य सरकार एकदमै अघि बढेछौँ र सम्पूर्ण हाम्रो टिएमसी पार्टी र सम्पूर्ण हाम्रो ट्रेड युनियनहरूले चाहिँ तपाईँहरूको लागि चाहिँ हामी दिलाइदिने एकदमै हामीले चाहिँ तपाईँहरूलाई विश्वास दिलाउँछौँ र अब तपाईँहरू यो कुरोमा चाहिँ निर्धक्क बस्नु होला र कसै पनि नसुर्ताउनु होला। यो कुरोहरू चाहिँ अब हामी तपाईँहरूको लागि चाहिँ एकदमै दिलाउदिने हामी वचनबद्ध गर्ने चाहन्छौँ। गत लामो समयदेखि दार्जिलिङ पुल बजार खण्डलाई बढोत्तरी गरेर बिजनबारीलाई महकुमा बनाउनुपर्छ भनेर माग उठाइरहेका छन्। यहाँका विभिन्न राजनैतिक पार्टीहरूले आफ्नो प्रकारले राज्य सरकारसँग बिजनबारीलाई महकुमा बनाउनुपर्छ भनेर भट्याउने काम गरिरहेका छन्। यसै सन्दर्भमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका उपाध्यक्ष सतीश पोखरेलले आफूहरूले बिजनबारी महकुमा माग टोली बनाएर अघिबाट नै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्रचार गरेर बिजनबारीलाई महकुमा दिनुपर्छ भनेर अवगत गराइसकेको बताएका छन्। 2015 देखि हामीले बिजनबारीलाई महकुमाको दर्जामा हामीले डिमान्ड गरेको र त्यसको हाम्रो एउटा कमिटी थियो र त्यो कमिटीले हामीले बारम्बार त्यो कुरा उठाउँदै आएको छौँ है। र 2015मा कुनै चुनाव थिएन त्यहाँदेखि सुरु गरेर लिएर आएको हामीले है। बङ्गाल सरकारलाई पनि हामीले पत्रचार गरेको छौँ र सँगसँगैमा 2017को आन्दोलन पश्चात जब बङ्गालका मुख्यमन्त्री दार्जिलिङमा आउनुभएको थियो त्यस बेला पार्टीको एउटा टोली गएर हामीले भेटेको थियौँ। त्यसमा बिजनबारी डिमान्ड कमिटीका कन्भेनर श्री एलएम लामा सर पनि हुनुहुन्थ्यो हाम्रो टोलीमा र उहाँले त्यस बेला बङ्गालका मुख्यमन्त्री समक्ष त्यो कुरा पनि हामीले उहाँसँग कुरा गरेर हामीले थुप्रै कुरा राखेको थियौँ। त्यसमध्येमा बिजनबारीलाई सब डिभिजनको दर्जा दिनुपर्छ भनेर हामीले डिमान्ड गरेको छौँ। र यो चुनावको लागि हामीले यो बिजनबारीलाई महकुमाको एउटा मुद्दा थपेको होइन। किनभने तपाईँहरूलाई सर्वविदितै भएको कुरा हो बिजनबारी पश्चिम बङ्गालमा सबभन्दा ठुलो ब्लक हो अनि पश्चिम बङ्गालको सबभन्दा टुप्पोमा जसको भारतवर्षको सिक्किम स्टेटसँग एउटा सिमाना भएको भने नेपालसँग पनि एउटा सिमाना ठोकिएको ठाउँ हो है। र त्यस कारणले गर्दा हामीले बिजनबारी ब्लकले एउटा महकुमाको दर्जा पाउनुपर्छ भनेर हाम्रो माग एउटा जायज माग हो र हामीले पाउनुपर्छ र यसलाई इलेक्सनसम्म हामीलाई यसलाई जोड्नु छैन। हाम्रो भनाइ छ सबले साथ दिनुहोस् वा हामीले इलेक्सनभन्दा अगाडि पाउँछौँ। इलेक्सनको मुद्दा बनाउनु छैन हामीलाई। हेर्नुहोस् बङ्गाल सरकारको राजनीतिक इच्छा शक्ति भयो भने मिरिकले जहाँ 6वटा ग्राम पञ्चायत भएको एउटा ब्लक थियो उसले महकुमा पायो भने कालिम्पोङले छुट्टै एउटा डिस्ट्रिक्ट जिल्ला पायो भने बिजनबारीले अवश्य हामीले महकुमा पाउँछौँ र पाउनुपर्छ भन्ने हाम्रो माग थियो र त्यो माग हामी अवश्य पाउन सक्छौँ। यसलाई इलेक्सनसँग लगेर जोड्नु हाम्रो कुनै इलेक्सनको मुद्दा होइन।
एकीकृत कर्मचारी संगठन विनय तामाङको कोलकाता भ्रमणपछि विश्वस्त रहेको बताइएको छ। स्थायीकरणको दाबीमा यसपालि निर्णायक आन्दोलनमा उत्रेका संगठनले गेट सभा अनि हाल चलिरहेको पेनडाउनपछि चाँडै अर्को चरणको कार्यक्रमको घोषणा गर्ने जानकारी गराएका छन् भने यसबारे लुइस जुब्लीमा पत्रकार भेला गरेर सम्बोधन गर्दै प्रवक्ता शेखर प्रधानले जानकारी दिएका छन्। क्षेत्रीय प्रशासन जिटिए, राज्य सरकार र यस पहाड अनि तराईका सम्पूर्ण जनमानस समक्ष फेरि हाम्रो यस आन्दोलनको अस्तित्वबारे केही शब्द राख्न लागिरहेछौँ र हामी यहाँ विशेष गरी हाम्रा केन्द्रीय अध्यक्ष श्री अनिल राईज्यू उपस्थित हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँ केन्द्रीय महासचिव श्री देवप्रकाश खवासज्यू पनि हुनुहुन्छ। त्यस्तै प्रकारले केन्द्रीय समितिका अन्य सदस्यहरू यहाँ हुनुहुन्छ र त्यस्तै प्रकारले तल तराई सिलगढीबाट दिदी हिमाली बहादुरजी पनि यहाँ उपस्थित हुनुहुन्छ। र विशेष हामीले गत 17 अगस्त 2020 देखि एउटा आन्दोलन कर्मचारीको स्थायीकरण हेतु थालेका थियौँ र किन गर्नु पर्यो आन्दोलन भन्दाखेरि चाहिँ एउटा इन्जस्टिस है, कर्मचारीलाई इन्जस्टिस भएको छ र इन्जस्टिस भएको यहाँ लिस्टिङ गऱ्यो भने चाहिँ अब एउटा किताबै बन्न जान्छ र यहाँ मैले केही मात्रामा अलिकति लिस्टिङ गरेको छु। जब वर्ष 1988 सालमा एउटा ट्रिपाटाइट चुक्ति भएर डिजिएससी भित्यो र त्यस बखत पहाडका जनमानसलाई पनि एउटा इम्प्लोइमेन्ट होस् भन्ने खातिर एउटा रोजगारको सुयोग दियो। तर कर्मचारीलाई चाहिँ त्यति बेला एकदमै कजाएर राख्ने है, कजाएर राख्ने, हेला होचो गरेर राख्ने, दास सर राख्ने एउटा जुन चाहिँ विचारधारा उहाँहरूको थियो र त्यसले गर्दा इम्प्लोइजहरूलाई एउटा कन्ट्र्याक्चुअल व्यवस्थामा गाड्ने कोसिस गर्यो र वर्ष 2003-04 जाँदा 3-4 फेरि एउटा ठुलो अन्याय अत्याचार भयो कर्मचारीलाई। ग्रुप सीले 3000 रुपियाँ पाउँदैथ्यो भने घटाएर त्यसलाई 2500 रुपियाँ बनायो। ग्रुप डीले 2500 रुपियाँ पाउँदैथ्यो भने त्यसलाई घटाएर 1800 बनायो। यो कहीँ नभएको व्यवस्था। मान्छे कुनै पनि इन्स्टिट्युसनमा एउटा निकायमा मान्छेको प्रमोसन हुन्छ, यहाँ त डिमोसन हुने कुरा भएको, कटौती हुने कुरा हुन्छ स्यालेरीमा। यो पनि एउटा ठुलो अन्याय भएको छ र त्यसरी नै वर्ष 2007 मा अब आन्दोलन भयो, एउटा बास हुनुको निम्ति एउटा आन्दोलन भयो र आन्दोलनमै हामीले कर्मचारी एक भएर एउटा भातृ सङ्गठनको रूपमा त्यस बखतका गोर्खा जनमुक्ति मोर्चालाई सघायौँ। तर त्यस बखत पनि हामीले एउटा ठुलो वज्रपात गरे उहाँहरूले कि अब डिजिएस चाहिँ रिपिल हुन्छ र सबै कर्मचारीले यहाँ रिजाइन गर्नुपर्छ भन्दाखेरि हाम्रो आङमा घाम लागेन, हामीलाई निन्द्रा लागेन। हाम्रो जीविका कसरी निर्वाह गर्ने? अब भोलिको दिनदेखि स्यालेरी स्टप, रिजाइन गरेर स्यालेरी स्टप भने हाम्रो परिवार कसरी चल्छ? आज सुबह हमें पता चला कि हमारा प्रेसिडेंट, पार्टी प्रेसिडेंट श्री विनय तामाङ कलकत्ता में है। तो ये सुनते ही हम ये सब गाना वगैरह किया कि वो दिखाने के लिए कि वो कलकत्ता गया है, बार बार जाता है, लेकिन कभी भी हमारा जो स्थायीकरण का समस्या है उसके बारे में वो कभी हमें पता नहीं वो बात किया है। तो इसीलिए हम यही बोलना चाहते हैं कि इस बार जो गया है, हमारा पेन डाउन चल रहा है, धरना चल रहा है, इसके अलावा उसको कोई बात करने का कोई गुंजाइश ही नहीं होना चाहिए कि सिर्फ हमारा परमानेंट का जो समस्या है, स्थायीकरण का जो समस्या है वही बात करना चाहिए। क्योंकि पहले ही गवर्नमेंट ने हमें रेगुलराइज करने के लिए ऑर्डर दे चुके हैं, वेस्ट बंगाल गवर्नमेंट ने ऑर्डर दे चुके हैं 2009 में। तो उसी को इम्प्लीमेंट करना है उनको। वही बात सीएम के साथ करना करे, हम यही चाहते हैं कि ये जो समस्या है हमारा जो 30 वर्ष से चल रहा है, जब 89 से डीजीएससी ने भरना किया, एम्प्लॉयमेंट शुरू किया, तो उसी टाइम से इरेगुलर है सर्विस, उसको रेगुलर करना चाहिए। वो अगर हमको रेगुलराइज नहीं किया तो ये समस्या हो जाएगा। क्योंकि जो चेक काटना है ना, वो तो रेगुलर होना चाहिए। हाँ, उसको पेमेंट को तो अलाउ नहीं होना चाहिए, लेकिन सैलरी बिल से जितना भी कॉन्ट्रैक्टर मतलब सब काम होता है
है ना, कॉन्ट्रैक्ट काम होता है, उसका चेक भी ये पेमेंट एम्प्लॉयज काटते लिखते, तो ये तो ठीक नहीं है, ये नहीं होना चाहिए। तो उसको रेगुलर, इसका मतलब क्या होगा कि इधर रेगुलर मतलब एम्प्लॉयज नहीं है। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रेडीमेड की होलसेल दुकान जहां मिली सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। राजधानी गारमेंट्स, 2nd फ्लोर, स्टॉल नंबर 246-47, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 8348888881 या 9324953328। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइबस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162355569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लेकसेपदेखि राभाङ टासिडिङ जाने सडक मार्ग लेकसेप बजारदेखि 1 किलोमिटर अघि पहिरोले ध्वस्त बनाएको छ। रङ्गीत खोलाको नजिकै रहेको यसै सडक मार्गले भविष्यमा अझ ठूलो दुर्घटना निम्त्याउन सक्ने धेरैले अनुमान लगाइरहेका छन्। लगातार परेको बर्खे झरीले यो सडक मार्ग चुडिएर खोलाको बगरमा पुग्न लागेको छ। अहिले भने यो स्थानबाट साना गाडीहरू पार हुन नसक्ने अवस्था भएको अनि ठूला गाडीहरू पनि मुस्किलले पार हुने गरेको सडकको अवस्था हेर्दा यहाँ कुनै गाडी पार गर्न नसक्ने अवस्था देखिने गर्छ। राभाङ, क्युजिङ, गान्तोक जाने सहित योक्सम टासिडिङ जाने सडक मार्गको प्रमुख रूट यही रहेको कारण अहिले भने आवत जावतमा धेरै कठिन भइरहेको बताइएको छ। जीटीए क्षेत्रका अस्थायी कर्मचारीहरूद्वारा स्थायीकरणको मागमा थालिएको आन्दोलन जारी रहेको छ।
गत 1 सितम्बरदेखि थालिएको पेन डाउनको आन्दोलनपछि पनि राज्य सरकार र जिटिएबाट कुनै प्रकारको आश्वासन समेत नपाएपछि आजदेखि पुनः धरना प्रदर्शन थालिएको छ। आज कर्मचारी संगठन खरसाङ महकुमा समितिको आयोजनामा खरसाङको गिद्ध पहाड स्थित जिटिएको कार्यालयमा धरना प्रदर्शन गरिएको छ। उक्त धरना प्रदर्शनलाई सम्बोधन गर्दै खरसाङ महकुमा समितिका सभापति सन्दीप बलले आफूहरूको स्थायीकरणको पुरानो मागलाई जिटिए र राज्य सरकारले यथाशीघ्र छिनाफाना गरिदिनुपर्छ भनी बताएका छन्। उनले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ यो समय पहाडको विविध समस्या लिएर कोलकाताको भ्रमणमा रहेको कारणले आफूहरूको माग पनि पूरा हुनुपर्छ भनी माग गरेका छन्। धरना प्रदर्शनपछि पत्रकारहरूसित कुराकानी गर्दै कर्मचारी संगठनका कार्यकारी सभापति दिलीप सिंहले 1 सेप्टेम्बरदेखि थालिएको पेन डाउनको आन्दोलनपछि पनि राज्य र जिटिएबाट कुनै निचोड नआएपछि आफूहरू आफ्नो मागलाई अझ तीव्र बनाएर लानलाई आजदेखि पुनः धरना प्रदर्शन थालेको बताएका छन्। र धरना किन गरिन्छ भन्दाखेरि चाहिँ जबसम्म हाम्रो यो माग जुन चाहिँ स्थायीकरणको माग छ जबसम्म पुरा हुँदैन तबसम्म यो धरना विविध कार्यक्रमहरू जो लगातार रूपमा हामी गरेर लैजानेछौँ र राज्य सरकार अनि जिटिएले यो दुईटा प्रशासनको कुरा छ र दुईटा प्रशासनले यो हाम्रो जुन चाहिँ दीर्घकालीन माग छ स्थायीकरणको यो मागलाई यथासम्भव यसको एउटा समाधान सूत्र खोजेर निकाल्नुपर्छ। किनभने हामी विगत धेरै वर्षदेखि यो एउटा पेन्डुलमको हिसाबमा झुन्डिरहेको छौँ। धेरै असुविस्ताहरू छ हामीलाई, न पेन्सनको बेनिफिट छ न ग्रेजुटी छ। त्यसले गर्दाखेरि हामी ड्युटीको कालमा मऱ्यौँ भने 2 लाख रुपियाँ दिन्छ, रिटायर हुँदाखेरि 3 लाख। र हामीले जुन चाहिँ स्थायीकरण मागिरहेको छ यसको एउटा आधार छ, जुन आधार चाहिँ 2009मा तत्कालीन वामपन्थी सरकारले दागोपापलाई 3472 जनाको स्थायीकरण गर्नु भनेर एउटा सरकारी आदेश दिएको थियो र त्यो विलम्ब भएको छैन। र हामीलाई लाग्छ यसपालि पार्टी अध्यक्ष पनि कलकत्ता भ्रमणमा हुनुहुन्छ, धेरैवटा विषयहरू लिएर उहाँ कलकत्ता जानुभएको छ र यो हाम्रो विषय पनि एउटा अहम विषय भएकोले गर्दाखेरि हामी चाहन्छौँ यो मुद्दाको छिनाफाना होस् र यो कर्मचारीहरूलाई चाहिँ एब्जर्भेसन गर्नुपर्छ भन्ने हाम्रो माग छ। र एब्जर्भेसन गर्दाखेरि जिटिएलाई पनि सजिलो, राज्य सरकारलाई पनि सजिलो हुने हामीले सोचेको छौँ र हामी यही चाहन्छौँ यसपालिको कलकत्ताको भ्रमणमा विविध मुद्दाहरू भए पनि हाम्रो मुद्दालाई पनि एउटा छिनाफाना गरिदिनुहुन्छ भन्ने हामीले सोचेर। शुक्रबार पश्चिम बंगालको राजधानी कोलकाताको सचिवालय नवन्नमा भइरहेको बैठकमा जिटिए पेमेन्ट कर्मचारीहरूको स्थायीकरणको मागलाई फत्ते गराउन हेतु अधिक चाप सृष्टि गराउन एकीकृत कर्मचारी संगठन मिरिक महकुमा समितिले मिरिकमा व्यापक पोस्टरिङ गरेको छ। पोस्टरिङ अभियानपछि संगठन कार्यालयमा एउटा प्रेस सम्मेलन गरेर संगठनको मिरिक महकुमा समितिले बैठकमा पहाडबाट प्रतिनिधित्व गरेर जाने नेतृत्व वर्गलाई संगठनको मागलाई दर्रोसँग उठान गरेर पहललाई अग्रगामी बनाउन अपील गरेका छन्। प्रेस भेलामा संगठनका मिरिक महकुमा प्रवक्ता ज्ञानेन्द्र गुरुङले तत्कालीन दागोपापाको समयदेखि जिटिएसम्म लगभग 30 वर्षको लामो अवधि सेवा दिएको कर्मचारीहरूले न्याय नपाउनु भनेको दुःखको कुरा रहेको बताएका छन्। मिरिक महकुमा समितिको तत्त्वावधानमा विगत 17 अगस्त 2020 देखि हामीले निरन्तर स्थायीकरणको मुद्दा लिएर आन्दोलन गरिरहेका छौँ र हामी 1 तारिक सेप्टेम्बरदेखि हाम्रो लगातार पेन्डल स्ट्राइक चलिरहेको छ। यो अन्तर्गत आज हामीले एउटा बृहत धरना कार्यक्रम अन्तर्गत मिरिक ब्रान्च अफिसमा एउटा हामीले धरना कार्यक्रम गऱ्यौँ अनि व्यापक पोस्टरिङ गर्ने कार्यक्रम थियो हामीले महकुमा गरी यसो कार्य सम्पन्न भइरहेको छ, कति जग्गा भइसक्यो र हामीले अब धरना कार्यक्रममा 11:30 सम्मको हामीलाई डिएमले पर्मिसन दिनुभएको थियो र हामीले त्यो अनुसार हामीले कार्यक्रम गऱ्यौँ र हाम्रो मुद्दा हाम्रो खालि आजको विषयमा हामीले 3-4वटा मुद्दा मात्रै छ। हामीले अब हामीलाई दार्जिलिङ पहाड अब बेकारी समस्याले अब जडित छ भन्दाखेरि किन भन्दाखेरि हाम्रो एउटा
व्यवस्थाको एउटा कमजोरी छ है। त्यसमा अब हामीलाई अब नयाँ पिँढीलाई नयाँ शिक्षित जमातलाई हामीले अब उचित रोजगार प्रदान गर्नु अथवा सरकारी नोकरी प्रदान गर्नु भने त सबभन्दा पहिला त जिटिएमा रहेका कर्मचारीहरूलाई स्थायीकरण गर्नु पऱ्यो र त्यो मुद्दा सुल्झिन्छ। त्यहाँदेखि बादमा अब हामी यो कर्मचारी जति पनि छ यो डिजिसीको पालादेखि आफ्नो सेवा पुऱ्याउँदै आएको कर्मचारीहरू होइन। अब 15-20देखि लिएर 30 वर्ष खटेका कर्मचारी छन्। कतिजना केही सुविधा नपाइकन अरू रिटायर भएका छन् र कतिजनाले रिटायर पश्चात आत्महत्यासम्म गर्नुपर्ने स्थिति आएको हाम्रो एउटा विकट समस्या विकराल परिस्थिति आएको विगतको इतिहासले भन्छ है। अब यो आन्दोलन गर्दा गर्दै हाम्रो पेपरी जति पनि अब पेपरी गर्नुपर्ने पेपरको लेखापढी गर्ने कार्यक्रम थियो त्यो सबै सङ्गठनले पूर्ण गरिसकेको छ। हामीले विभागीय तहमा हामीले सम्बन्धित विभागमा सम्बन्धित निकायमा हामीले हाम्रो आवाज पुर्याउनको लागि र हामीले गर्नुपर्ने कामहरू लेखापढीको तहले कागजी रूपमा हामीले गरिसकेका छौँ र हाम्रो आवाज त्यहाँ सही जग्गामा पुग्नुपर्छ र हामीलाई न्याय पाएको हुनुपर्छ। हामीले न्याय दिउँ भनेर हामीले यसरी यो आवाज उठाइरहेका छौँ र आज हामीले विश्वस्त सूत्रमा थाहा पाएका छौँ कि अब आज वर्तमान दार्जिलिङमा जिटिएलाई चलाइरहनु भएका दलका पार्टी प्रमुख माननीय श्री विनय तामाङज्यू कलकत्ता गएर यो सम्बन्धित विभागसँग उहाँको एउटा सभा भइरहेको रहेछ र यस सभामा हाम्रो स्थायीकरणको मुद्दालाई पनि उहाँले उठाएर यसलाई एउटा पार लगाएर आएको हुनुपर्छ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा नागरी धजे समष्टिको तत्वाधानमा आज नागरी फार्म उच्चतर माध्यमिक विद्यालय, नागरी फार्म चियाबारीको हस्पिटल, श्री सत्य साई सेवा संगठन, धजे उच्चतर माध्यमिक विद्यालय, इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय लगायत संलग्न क्षेत्रमा सेनिटाइज गर्यो। विशेष कोभिड-19 को महामारीलाई केन्द्र गरेर सुरक्षाको दिशामा अग्रसर बन्दै उक्त अभियान चलाएको संगठनका केन्द्रीय सदस्य जसयन्त गिरीले बताए। संगठन समष्टि अध्यक्ष अशेष शंकर, सचिव सुलभ प्रधान तथा अन्यको उपस्थितिमा कार्यक्रम सफल बनाउन विशेष सहयोग पुर्याएका सबैलाई आभार प्रकट गर्दै तिनले विद्यार्थी मोर्चाको सम्पूर्ण टोलीलाई धन्यवाद ज्ञापन गरेका छन्। केन्द्रीय सदस्य जसयन्त गिरी साथै मेरो साथमा हुनुहुन्छ भाइ सुलभ प्रधान, विद्यार्थी मोर्चा नागरिक समष्टि जेनरल सेक्रेटरी। आज मिडियाको मार्फत तपाईहरुलाई हामी यो जानकारी गराउन चाहिरहेका छौँ कि हामीले विद्यार्थी मोर्चाको तर्फबाट आज यस 16 नम्बर समष्टि नागरिक समष्टिको विभिन्न क्षेत्रहरूमा आज हामीले सेनिटाइजेसनको काम गर्यौँ र प्रथममा हामीले नागरिक फार्म उच्चतर माध्यमिक विद्यालयमा, त्यसपश्चात हामीले नागरिक फार्म उच्चतर माध्यमिक विद्यालयकै छेउमा रहेको साई मन्दिरमा, त्यस्तै प्रकारले नागरिक फार्म टी गार्डनको हस्पिटलमा हामीले सेनिटाइजेसन काम गर्यौँ। त्यो नागरिकको तर्फबाट, नागरिक युनिटको तर्फबाट विद्यार्थी मोर्चाका सम्पूर्ण सदस्यहरूले गरेको काम हो त्यो। त्यस्तै प्रकारले हामीले धजेमा पनि सेनिटाइजेसन काम गर्यौँ र विद्यार्थी मोर्चाका हाम्रो जति पनि पदाधिकारीगण हुनुहुन्छ, साथै मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूले धजे हायर सेकेन्ड्री स्कुलमा साथै अन्य संलग्न क्षेत्रहरूमा उहाँहरूले सेनिटाइजेसनको काम गर्नुभयो। त्यस्तै प्रकारले मगरजिङमा पनि सेनिटाइजेसनको काम सुरु गर्नुभयो है। र यसको निम्ति चाहिँ म विद्यार्थी मोर्चाको केन्द्र समितिको तर्फबाट सम्पूर्ण विद्यार्थी मोर्चाको सदस्य साथै यस समष्टिको पदाधिकारीगणहरूलाई हार्दिक बधाई दिँदछु। र यसको निम्ति हामीले आज जुन सेनिटाइजेसन काम गर्यौँ यसको निम्ति हामी विशेष धन्यवाद दिन चाहन्छौँ विद्यार्थी मोर्चा केन्द्रीय समिति सभापति विश्वास गुरुङज्यू र उहाँका सम्पूर्ण टिमलाई, त्यस्तै प्रकारले दार्जिलिङ महकुमा समितिका सम्पूर्ण पदाधिकारीगण साथै मेम्बर्सहरूलाई, यस्तै प्रकारले नागरिक समष्टिका हाम्रो प्यारेन्ट्स बडीका जति पनि पदाधिकारीगण हुनुहुन्छ उहाँहरूलाई, त्यस्तै प्रकारले हाम्रा नागरिक धजे युनिट ट्रेड युनियनका प्रेसिडेन्ट सेक्रेटरी साथै उहाँका सम्पूर्ण सहयोगीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले हामी नागरिक फार्म टी गार्डनका सम्पूर्ण म्यानेजरहरू उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखि हामीसँग केमिकल थियो तर हामीसँग मेसिन थिएन र मेसिन आज टी गार्डनबाट उहाँहरूले हामीलाई प्रोभाइड गरिदिनु भयो। त्यसको निम्ति उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र आजको यस कार्यक्रम सफल भएकोमा अन्तमा सबैलाई धन्यवाद दिन चाहन्छु।
इन्डियन रेड क्रस सोसाइटी मिरिकले शुक्रबार यहाँको युवा आवास प्रेक्षागृहमा रक्तदान शिविर सम्पन्न गर्यो। शिविरमा 40 युनिट रक्त संग्रह गरियो। रेड क्रस सोसाइटीका चेयरम्यान मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, सोसाइटीका सचिव विमल लेप्चा, प्रमुख संरक्षक एलबी देवान लगायत सोसाइटीका सदस्यहरूको उपस्थितिमा सम्पन्न रक्तदान शिविरमा मानिसहरूले स्वेच्छाले रक्तदान गरे। यस आशयको जानकारी दिँदै सोसाइटीका सदस्य एसबी गजमेरले रक्तदाताहरूप्रति कृतज्ञता जनाउँदै आभार प्रकट गरेका छन्। इन्डियन रेड क्रस सोसाइटी मिरिकको म्यानेजिङ कमिटीको एउटा मेम्बर हो। यहाँ हाम्रो क्यासियर हुनुहुन्छ अनि हाम्रो यहाँ मेम्बरहरू हुनुहुन्छ र विशेष चाहिँ आजको कार्यक्रमलाई हामी सफल भन्छौँ र यस कार्यक्रमको निम्ति हामीले प्राय 100 युनिटको हामीले टार्गेट राखेको थियौँ, तर मौसमको कारणले गर्दा प्राय जनगणहरू आउन सकेनन्। हामीले टी गार्डनको प्रत्येक म्यानेजर साहबहरूलाई, एनजिओहरूलाई, समाजहरूलाई अनि युथहरू सम्पूर्णमा हामीले इन्फर्मेसन दिएकै हो। जे होस्, हामीले 40 भन्दा बेसी युनिट आज सङ्ग्रह गर्न सक्यौँ। हामी अति आनन्दित छौँ र विशेष गरी यो रेड क्रस सोसाइटी मिरिकको विषयमा भन्नुपर्दा यस मिरिकको रेड क्रस सोसाइटीको चेयरम्यान हुनुहुन्छ हालका हाम्रा एसडिओ साहेब श्रद्धेय सर हाम्रो चेयरम्यान हुनुहुन्छ एसडिओ साहब श्रद्धेय अश्विनी कुमार रोय हुनुहुन्छ अनि हाम्रो भाइस चेयरम्यान हुनुहुन्छ श्रीमणी सर, सेकेन्ड अफिसर बेस्टे, अनि हाम्रो सचिव हुनुहुन्छ श्री विमल लेप्चाज्यू, अनि क्यासियर हाम्रो यहाँ कर्मशेर्पा हुनुहुन्छ अनि अन्य चाहिँ हाम्रो सम्पूर्णमा 91 जना लाइफ मेम्बरहरू छन्। यस लाइफ मेम्बरको विषयमा हामीले भन्नुपर्दा यसको श्रेय चाहिँ हाम्रा श्रद्धेय एलबी देवान सर जो कृष्णनगरमा बस्नुहुन्छ। उहाँ 89 वर्षको वृद्ध हुनुहुन्छ, तर उहाँले घर घर गएर अहिलेभन्दा 6-7 महिना अगाडिदेखि घर घर गएर 91 जनालाई चाहिँ लाइफ मेम्बर उहाँले बनाउनु र यसको निम्ति उहाँलाई हामी एकदम नमन दिन्छौँ। उहाँको यो विशेष सहयोगले गर्दा, उहाँकै कार्यले गर्दा आज हामी यो स्तरमा पुग्न सक्यौँ। अनि आजको कार्यक्रममा विशेष गरी हाम्रा मिरिक म्युनिसिपालिटीका चेयरम्यान श्री एलबी राईजी पनि आउनुभएको थियो, उहाँलाई हामी धन्यवाद चढाउँछौँ। अनि यस कार्यक्रममा विशेष गरी हाम्रा मिरिक थानाको छेउका हाम्रा टुल्पो श्रद्धेय गुरुजी उहाँ आउनुभयो अनि उहाँले हामीलाई आशीर्वाद दिनुभयो अनि उहाँकै आशीर्वादको माध्यमद्वारा दीप प्रज्वलन गरियो कि हामीले चाहिँ आजको कार्यक्रम सुरु गऱ्यौँ उहाँको आशीर्वादबाट। अनि सबैभन्दा पहिलो डोनर आजको उहाँ गुरुदेव नै हुनुहुन्छ। अनि म मिरिकको सम्पूर्ण जनगणलाई म के भन्न चाहन्छु भने यो तपाईँहरूको रक्तदानले कुनै पनि असहाय अनि गरिब कोही पनि आकस्मिक एक्सिडेन्टतिर कुनै किसिमको कार्यमा रगत चाहिएको बेला तपाईँको रगतले चाहिँ यो कुनै पनि जनगणको कुनै असहायको चाहिँ यो कल्याण हुन्छ भन्ने हामी आशामा छौँ कि प्राय आशै राख्छौँ र यो मिरिकको यो ऐतिहासिक आजको दिनलाई तपाईँहरू समक्ष म धेरै धेरै धन्यवाद चढाउँछु मिरिक जनतालाई र आउनुहोस् तपाईँहरू जम्मै मिलौँ, तपाईँहरू हामी एकसाथ भएर अझ मिरिकको अझ उन्नति गरौँ। मिरिक क्षेत्रमा म तपाईँलाई आमन्त्रण। सुकेपोखरी डिआई फन्ड क्षेत्रका नागरिकहरूले आफूहरू भारत स्वतन्त्र भएको 70 वर्ष नाघिसक्दा समेत लिज होल्डर सरह बस्न परिरहेको बताउँदै डिआई फन्ड क्षेत्रलाई भूमि अनि भूमि सुधार विभागमा अन्तर्भुक्त गरिनुपर्ने माग डिआई फन्ड ल्यान्ड सेटलमेन्ट कमिटीले गरेको छ। कमिटीका सचिव मदनराज तामाङले आजसम्म पनि डिआई फन्डका नागरिकहरू अंग्रेजकालीन कानून मान्नु बाध्य भइरहेको र विभिन्न समस्याहरूको सामना गर्न परिरहेको दावी गर्दै यस कमिटीको माध्यमद्वारा राज्यका मुख्यमन्त्रीलाई हिल टिएमसी अध्यक्ष एलबी राई मार्फत पत्राचार गरिने तथा राज्य सरकारले आफूहरूलाई न्याय दिने कुरामा पूर्ण आशावादी रहेको बताएका छन्। हाम्रो
एउटा लङ पेन्डिङ डिमान्ड सुके पोखरीको के थियो भने चाहिँ डिआई फन्ड ल्यान्डलाई चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्मभित्र डिपार्टमेन्टभित्र चाहिँ इन्क्रिज गर्ने अथवा मर्ज गर्ने, किनभनेदेखिलाई भारत स्वतन्त्र भएको यत्रो वर्ष भइसकिन्छ पनि हामी आजसम्म डिआई फन्डमै एउटा लिज होल्डर भएर बस्नु परिरहेको छ। र लिज अहिलेसम्म हामी डिआई फन्डको कानुनमा बस्नु भन्नुपर्दा चाहिँ भारत स्वतन्त्र भएर पनि 1953 साल र 1955 सालमा ल्यान्ड रिफर्मको एक्विजिसन एक्ट र ल्यान्ड रिफर्म एक्ट पास भयो। चारतिर भारतमा नयाँ एक्ट बनियो ल्यान्ड विषय लिएर। तर हामी चाहिँ विशेष गरी यो डिआई फन्डवासी चाहिँ अहिले पनि अङ्ग्रेजकै कानुनमा बस्नु बाध्य छौँ। र के कारणले चाहिँ हामी आजसम्म अङ्ग्रेजकै कानुनमा बस्नुपर्ने, अङ्ग्रेजले बनाएको कानुनमा बसेर र हामी यही भूमिको मालिक हुनु नपर्ने र आजसम्म हामी लिजमै छौँ है। र यसले गर्दा चाहिँ हामीलाई पनि एउटा भारतवासीको नाताले गर्दाखेरि हाम्रो जमिनको चाहिँ मालिकाना हक दियो जस र त्यो चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्मभित्र मात्र पस्यो भने मात्र हामीले त्यो अधिकार पाउँछौँ भनेर चाहिँ हामी एउटा यो कमिटी गठन गरेको। र यो कमिटी चाहिँ हाम्रो एकदम विशुद्ध एउटा शुद्ध रूपले चाहिँ तृणमूलको एउटा खण्डवाल अर्गनाइजेसन भनिन्छ तृणमूल पार्टीको है। यसको नाम चाहिँ डिआई फन्ड ल्यान्ड सेटलमेन्ट कमिटी हो। र हामीलाई चाहिँ आजसम्म भारत स्वाधीन भएको यत्रो वर्षमा पनि कुनै राजनैतिक पार्टीले हामीलाई डिआई फन्डवासीलाई चाहिँ हामीले न्याय पाउन सकेका छैनौँ। र यस वर्ष चाहिँ हामीले ममता दिदीको राजमा चाहिँ एउटा सुश्री ममता ब्यानर्जी हाम्रो अनरेबल चिफ मिनिस्टरको तर्फबाट चाहिँ हामीले न्याय पाउँछौँ भन्ने हामीले आशा लिएर चाहिँ यो कमिटी गठन गरेर हामीले जनतालाई पनि सजग गरेर जनताको पनि सबैको एउटा सामूहिक मागलाई चाहिँ हामीले मुख्यमन्त्रीसँग प्रस्तुत गर्नको लागि आज दिन हाम्रा यहाँ मिरिक नगरपालिकाका चेयरम्यान साथै दार्जिलिङ हिन्द तृणमूल कङ्ग्रेस पार्टीका प्रेसिडेन्ट श्रीमान एलबी राईज्यूलाई यो आजको प्रतिवेदन चढाइरहेको छौँ र आशा छ यो हामीले एक दिन हामीले न्याय पाउँछौँ भन्ने। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।